Hello, what's up guys? Welcome to another video. I am Sanjeev and you are watching Santechchannel. So आज म तपाईहरुको लागि लिइरहेको छु एउटा अमेजिङ लन्चर जुन लन्चरको मद्दतले तपाईले आफ्नो मोबाइललाई एडभान्स बनाउन सक्नुहुन्छ, स्मार्ट बनाउन सक्नुहुन्छ, मोबाइलको लुक चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो पुरा लास्टसम्म हेर्नु होला। सो लेट्स बिगिन। यसको लागि तपाईले फर्स्ट अफ अल जानुपर्ने हुन्छ प्ले स्टोरमा। प्ले स्टोरमा गएपछि प्ले स्टोरबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यो एप आइकन भनेर तपाईले सर्च गर्नुहुन्छ भने तपाईले रोलिङ आइकन भनेर सर्च गर्नुपर्ने हुन्छ। देन तपाईले यो एप्लिकेसन तपाईले हेर्न सक्नुहुन्छ। सेम आइकन यस्तो आइकन भएको एप्लिकेसन। देन तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुस्। देन डाउनलोड गरिसकेपछि तपाईले एप यो रोलिङ आइकनलाई ओपन गर्दाखेरि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले स्क्रिनमा। यसमा फर्स्टमा छ एप आइकन, सेकेन्डमा सेटिंग्स, थर्डमा वालपेपर, त्यसपछि स्टार्ट भनेर छ। अनि फोटो आइकन पनि राख्न सक्नुहुन्छ तपाईले। यहाँ एप आइकनमा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ भने एप्लिकेसनहरु चुज गर्न सक्नुहुन्छ। जस्तै कुनै पनि एप्लिकेसन तपाईले यहाँबाट चुज गर्नुस् हैन। चुज गरेर तपाईले यो एप आइकन भित्र राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँ ब्याक जाऊ। त्यसपछि तपाईले यहाँ सेटिङ दिएको छ। यहाँबाट तपाईले सेटिङहरु यसको मिलाउन सक्नुहुन्छ। यहाँबाट सेटिङहरु यो लन्चरको मेक इट इज लन्चर, यो लन्चरले तपाईले सुरु गर्न चाहनुहुन्छ भने अन गर्नुस्। स्मल पनि गर्न सक्नुहुन्छ। साइजहरु तपाईको जुन एप्लिकेसनको आइकन स्मल गर्न सक्नुहुन्छ, मिडियम साइजको गर्न सक्नुहुन्छ, लार्ज पनि गर्न सक्नुहुन्छ। र यहाँ सेट ब्याकग्राउन्ड इमेज भनेर छ। त्यो सेट ब्याकग्राउन्ड इमेजमा तपाईले ब्याकग्राउन्ड इमेज चुज गर्न सक्नुहुन्छ। चुज गरेर राख्न सक्नुहुन्छ। आफ्नो मनपर्ने आइकनहरु राख्न सक्नुहुन्छ। वालपेपर राख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। त्यसैगरी यहाँ सेटिङ दिएको छ। सेटिङको कुरा भइसक्यो। त्यसपछि यहाँ वालपेपर हामीले यो आइकन छ नि जुन यो एप आइकन जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आफै अटोमेटिक झरिरहेछ। जतातिर लग्छ त्यतातिर घुमिरहेछ हेर्नुस्। यो एप आइकनको तपाईको वालपेपर राख्न सक्नुहुन्छ। यो वालपेपर यहाँ सेट वालपेपर गर्दाखेरि तपाईले यो वालपेपर तपाईको सेट हुन्छ हेर्नुस्। अटोमेटिक सबैतिर गइरहेछ कि अमेजिङ टाइपको एप्लिकेसन हो के अमेजिङ लन्चर हेर्नुस्। त्यसैगरी अब अर्को तपाईले देखाइरहेछु म फोटो आइकन। यहाँबाट तपाईले फोटो चुज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले कुनै फोटो चुज गर्नुहुन्छ भने नि तपाईको यहाँबाट परमिसन अलाउ गर्नुस्। अलाउ गरेपछि तपाईले यहाँ फोटो चुज गर्न सक्नुहुन्छ। जस्तै म तपाईले देखाइरहेछु यहाँ फोटो कुनै चुज गरे अनि यहाँ नेक्स्ट गरे। त्यसपछि यहाँ फोटो चुज भइसक्यो। यो फोटोमा तपाईलाई यो पिक्चरमा तपाईले एप आइकन देखाइदिन्छु एकछिनमा। त्यसैगरी जस्तै वालपेपरमा चुज गर्नुस्। वालपेपरमा क्लिक गरेपछि हेर्नुस् यो फोटो यहाँ आइसक्यो। यहाँ यो फोटो मैले चुज गरेको जुन पिक्चर यहाँ आइसक्यो। अरू सबै यो एप्लिकेसनहरु छ। हामी यसलाई जता पनि लग्न सक्छौं। तल माथि जता मोबाइल जसरी तपाईले जतातिर मोड्नु हुन्छ त्यतातिर जान्छ एप्लिकेसनहरु यो आइकनहरु। अब त्यसैगरी चाहिँ यहाँ स्टार्टमा तपाईले स्टार्टमा क्लिक गर्नुहुन्छ भने यो एप्लिकेसन आइकनहरु अटोमेटिक हेर्नु सबै एप्लिकेसनहरु छ। हामी यसलाई माथि पनि उफार्न सक्छौं हेर्नुस्। सबैलाई उफार्न सक्छौं, घुमाउन सक्छौं सबैतिर हेर्नुस्। जता पनि घुमाउन सकिन्छ हामीले यो एप्लिकेसनहरुलाई। र त्यसैगरी यहाँ साइडमा दिएको छ पप आइकन। यो पप आइकन यहाँ क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ पिक्चरको छ, यहाँ होम बटनको छ, यहाँ सेटिङ छ, यहाँ पावरको छ। यसलाई पावरबाट अफ गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ। यहाँ सेटिङमा जान सक्नुहुन्छ। त्यसैगरी यहाँ एप्लिकेसनहरु छन्। यो जुन हामी यहाँ यसलाई जता पनि फाल्न सक्छौं हेर्नुस्। एकदम एउटा गेम जस्तो पनि भयो के यो एप्लिकेसन यस्तो टाइपले आउँछ इन्टरफेस देखाउँछ तपाईको मोबाइलमा। जस्तै हामीले यहाँ तपाईले देखाइदिरहेको छु के देखाउ भन्दाखेरि जस्तै प्ले स्टोर छ नि यो प्ले स्टोर। म प्ले स्टोरमा क्लिक गरे हेर्नुस् प्ले स्टोर आइसक्यो। त्यसैगरी यहाँ अर्को छ एप्लिकेसन फेसबुक। फेसबुकमा ओपन गर्दाखेरि फेसबुक ओपन हुन्छ। जस्तै नेपाली पात्र छ भने नेपाली पात्रमा क्लिक गर्ने हेर्नुस् नेपाली पात्र पनि भयो। तपाईले सिम्पल तरिकाबाट यो एप्लिकेसनलाई यहाँ
ओपन गर्न सक्नुहुन्छ, यसलाई खेल्न पनि सक्नुहुन्छ, एज अ गेम जस्तो तपाईँले उडाउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँ फ्लाइ गर्न सक्नुहुन्छ, फ्लाइ गर्दा गर्दा पनि तपाईँले हेर्नुहोस् टच गरेर तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। जस्तै स्क्यानरमा टच गरे, हेर्नुहोस् एकैछिन है, टच भएन, हेर्नुहोस् टच हुने बित्तिकै त्यो ओपन हुन्छ। त्यसै गरी यहाँ तपाईँले म अर्को इन्टरफेस देखाइरहेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यो एप आइकन अन गरेँ मैले, स्टार्ट गरेँ। अब यहाँ छ नि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एपको अप्सन दिएको छ। हामी यो डटमा क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले तल माथि गर्न सक्नुहुन्छ। हेर्नुहोस् तल माथि गरेर तपाईँले यसलाई माथि यसो प्रेस गर्नुहुन्छ भने अटोमेटिक त्यो माथिबाट जान्छ, फेरि आइकन आइदिन्छ। हेर्नुहोस् यो आइकन तपाईँले उडाउन सक्नुहुन्छ, यहाँबाट पनि खेल्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। अब तपाईँले यसलाई यो लन्चरलाई युज गर्न चाहनुहुन्छ भने सेटिङमा जानुहोस्, सेटिङमा गएर तपाईँले मेक इट एज अ लन्चर भन्ने छ, त्यो अप्सनलाई तपाईँले इनेबल गर्नुहोस् र त्यसपछि यहाँ चुज गर्नुपर्ने हुन्छ आफ्नो यो रोलिङ आइकनको लन्चरलाई हामीले चुज गर्नुहोस्। जेन चुज गरिसकेपछि तपाईँको यो लन्चर तपाईँको मोबाइलमा अब वर्क गर्छ। हेर्नुहोस् यसरी पप आइकनबाट तपाईँले यसलाई अफ पनि गर्न सक्नुहुन्छ। जस्तै पावर अफ गर्नुहुन्छ भने यो लन्चर हेर्नुहोस् स्टप लन्चर, हामी यो लन्चरलाई स्टप गर्न सक्छौँ। यहाँबाट चुज गर्न सक्छु। हेर्नुहोस् यसरी तपाईँले यो एप्लिकेसनले युज गर्न सक्नुहुन्छ, आफ्नो मोबाइललाई स्टाइलिस बनाउन सक्नुहुन्छ। हेर्नुहोस् जस्तै तपाईँले यहाँ चुज यो एप्लिकेसन चलाउन चाहनुहुन्न भने पनि मात्र वालपेपर चुज गर्न चाहनुहुन्छ भने तपाईँले यसको लागि के गर्नुपर्ने हुन्छ भने जानुपर्ने हुन्छ तपाईँले यो रोलिङ आइकनमा जानुहोस्। देन तपाईँले के गर्नुहोस्, यहाँबाट जानुहोस्, वालपेपर मात्र चुज गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट वालपेपर मात्र हुन्छ, यसले हामीले तलमाथि केही पनि गर्न सक्दैनौँ। तपाईँ जतातिर हलाउनुहुन्छ त्यतितिर यो एप्लिकेसनहरू ड्र हुन्छ, ड्र्याग हुन्छ। त्यसपछि तपाईँको यहाँ सेट वालपेपर भनेर अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। देन त्यसमा क्लिक गरिसकेपछि तपाईँको यो लन्चरको वालपेपर तपाईँको मोबाइलमा हुन्छ। अदरवाइज तपाईँको अरू सेटिङहरू तपाईँको सेम नर्मल हुन्छ, पहिला जस्तै हुन्छ। यसरी यो एप्लिकेसन तपाईँले युज गरेर अझै आफ्नो मोबाइललाई अलि स्मार्ट बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई यो लन्चर यो एप्लिकेसन कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै न्यू भिडियो अपलोड गर्दाखेरि तपाईँलाई नोटिफिकेसन आओस्। सो प्रेस द बेल आइकन एन्ड बी द फर्स्ट वान टु वाच माई फ्युचर भिडियो। थ्याङ्क यू।